नमस्कार आदरणीय श्रोताबिनहरूमा, आज हामी सदा झै तपाईँ माझ यस युट्युब च्यानलबाट एउटा डेन्जरस स्टर्न लिएर पस्किसकेका छौँ। सितारा साङ्गीतिक समूहको बेजोड प्रस्तुति सितारा साङ्गीतिक साँझ 2076 हामीले यो स्टर्न गरेका थियौँ, जुन स्टन्ट अमेरिकन गट ट्यालेन्टको टप फाइभ भित्र परेको थियो यो स्टन्ट। र आज जुन हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ, साथीहरूले देखिरहनु भयो होला टाइलहरू, होइन, स्टन्टको लागि त्यो प्रयोग गरिने टाइलहरू, त्यो मड्काहरू जुन बिछाइरहनु भएको छ, र एकजना मान्छे सुतिरहनु भएको छ, उहाँहरूको त्यो टाइल मिलाउने क्रममा त्यसरी मिलाएर मान्छेको आकार बनाएर टाइल त्यसरी राखेको छ। अब त्यसलाई चाहिँ आँखामा नुन राखेर पट्टी बाँधेर फेरि अर्को फुल टोपी लगाएर जुन कि आँखामा नुन भन्नेपछि बित्तिकै आँखामा नुन भन्ने बित्तिकै तपाईँको एकदमै जोखिमपूर्ण एउटा स्टन्ट चाहिँ हामीले जमर्को गरेर यहाँहरू माझमा चाहिँ लिएर आएका छौँ। देखिहाल्नु भयो लगभग सबै यो मड्काहरू चाहिँ त्यहाँ तल राखिरहेका छन्। र अब स्टन्ट गर्ने व्यक्ति हुनुहुन्छ शिव अनुराग, उहाँको चाहिँ अब आँखामा नुन जुन नुन हाल गइरहनु भएको छ त्यहाँ, होइन, नुन नुन आँखाभरि हालिसकेको छ मैले उहाँको आँखामा। अनि एउटा पट्टी फर्स्ट पट्टी भयो, चपक्क आँखामा नुन राखेर तपाईँको पट्टीले बाँधेर जुन कि मान्छेको आँखामा थोरै मात्र नुन मात्रै पऱ्यो भने तपाईँको त्यसको कल्पना पनि गर्न सकिँदैनौँ हामीले। यो स्टन्ट जुन अमेरिकन गट ट्यालेन्टमा पन्जाबी साथीहरूले गर्नुभएको थियो, त्यही ट्यालेन्ट हामी नेपालीहरूले पनि गर्ने एउटा जमर्क एउटा गरेको छौँ। अवश्य पनि यो अद्भुत कलालाई तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने पुरा आशा गरेका छौँ हामीले। हेम्बर, होइन, नेपालीमा घन दिएको छ, घुमाएको छ। अब उहाँलाई थाहा छैन, अब उहाँलाई मान्छे कहाँ छ र त्यो मड्का कता छ, मान्छेको टाउको कता छ, हात कता छ, खुट्टा कता छ, त्यो थाहा छैन। अब उहाँले के गर्नुहुन्छ हेर्दै जाउँ है त। ओ माई गॉड, ओ माई गॉड, ओ देख्दै खतरनाक यो स्टन्टलाई अवश्य पनि तपाईँहरूले माया गरी साथ दिनुहुनेछ भन्ने पुरा आशा गरेको छु। साथ सपोर्ट गरिदिनु होला।
अन्तिममा मन परे लाइक शेयर कमेन्ट गरिदिनु होला धन्यवाद कस्तो लाग्यो मन परेको भने एकपल्ट क्राउड चाहिन्छ गाइज थ्याङ्क यू सो मच रातै भएछ आँखा साँच्चीकै अत्यन्त महत्त्वपूर्ण यो स्टन्ट एकपटक सबैजनाले पुनः हौसला स्वरूप जोरदार ताली बजाइदिनु होला र धेरै धेरै धन्यवाद यस कार्यक्रमका संयोजक आफैमा यी खतरनाक खेलहरूसँग जुधेर सामर्थ्य गर्न सक्ने र जुधेर यस खेललाई खेलमा आफ्नो ज्यानको प्रवाह नगरिकन यस खेललाई यहाँ मञ्चमा प्रस्तुत गर्नुहुने आदरणीय मित्र म शिव अनुरागका लागि एकपटक पुनः एकपटक सबैजनाबाट जोरदार ताली अनि हल्ला माग्दछु थ्याङ्क यू सो मच अझ अझ धेरै प्रगति र अझ धेरै प्रगतिको पथ र उचाइमा लम्किनुहोला यहाँलाई शुभकामना र शुभेच्छा प्रदान गर्न चाहन्छु साथमा आदरणीय विक्रम खरेल जसले मिठो साथ दिनुभयो रविनजी आफूले पनि त्यो सम्भवतः त्यो सुत्नु पनि मलाई सुत भने मजा अलिकति प्लेन टिकट काटेर घर हिँडिदिन्थे घरमा कसैलाई के है कम गाह्रो छ बिचरा म्यामको आँखाबाट आँसु आयो होला अब बुढो चाहिँ के हुने हुन्यो पिर पऱ्यो होला है नि त यहीँ बस्नुभएको छ रोइरहनु भएको छ कठै सम्झाइदिनु होला अहिले है एकपटक जोरदार ताली बजाइदिनु होला सबै तिनैजना साथीहरूका लागि